सिक्किममा चीनले बढायो गस्ती। भारतीय मिडियामा रुवाबासी सुरु। चिनिया राष्ट्रपति सी र रुसी राष्ट्रपति पुटिन इन्डोनेसियासँगै जाँदै अमेरिकालाई भयो तनाव। उत्तर कोरियाले दक्षिण कोरियालाई अहिलेसम्मकै दियो कडा चेतावनी। अमेरिकाको गुलामी गरेर शेर बन्न खोजेको आरोप। र ताइवानमा अमेरिकाले युद्ध भड्काउन खोजेको मलेसियाका पूर्व प्रधानमन्त्री महाथिरको आरोप। मलेसिया सधैँ चीनको पक्षमा उभिने जनाए प्रतिबद्धता। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चीन र भारतबीचको सम्बन्धको चर्चा केही समयदेखि चर्चामा रहेको छ। यससँग सम्बन्धित केही समाचार शुक्रबारका पत्रपत्रिकामा पनि छापिएका छन्। अङ्ग्रेजी अखबार द टेलिग्राफले एउटा समाचारमा लेखेको छ कि सुरक्षा एजेन्सीहरूको आङ्कलनले चिनिया सेनाले अरुणाञ्चल प्रदेश र सिक्किमको वास्तविक नियन्त्रण रेखामा आक्रामक कदम चालेको खुलासा गरेको छ। अखबारका अनुसार धेरै स्रोतहरूले अखबारलाई भनेका छन् कि लद्दाखमा यथास्थिति परिवर्तन गर्ने प्रयास गर्नुका साथै चीनले पूर्वी सीमामा गस्ती बढाउँदैछ र सैन्य चौकी र पूर्वाधारलाई पनि बलियो बनाउन थालेको छ। केन्द्रीय मन्त्रालयमा संलग्न एक सुरक्षा अधिकारीले भने खुफिया रिपोर्टहरू र भूमि मूल्याङ्कनले अरुणाञ्चल प्रदेशको तवाङमा चीनको आक्रामक गस्तीलाई सङ्केत गर्दछ। उसले सिमाना नजिकै आफ्ना सैन्य चौकीहरू निर्माण गरिरहेको छ र आफ्नो पूर्वाधारलाई द्रुत गतिमा सुदृढ गर्दैछ। रक्षा मन्त्रालयका एक अधिकारीले भने पूर्वी क्षेत्रमा सीमा नजिक चिनिया सेनाको बढ्दो तैनाथी चिन्ताजनक रहेको छ। आक्रामक नियत देखाउने र गस्ती बढाउनुको साथै थप सैन्य उपकरण पनि तैनाथ गरिरहेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आउँदो नोभेम्बरमा एक सम्मेलनमा सहभागी हुने भएका छन्। सी र पुटिन बालीमा हुने G20 सम्मेलनमा सहभागी हुने तयारीमा रहेको इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सी जिनपिङ आउनुहुनेछ, राष्ट्रपति पुटिनले पनि मलाई आउँछु भन्नुभएको छ। ब्लुमबर्ग न्युजसँगको अन्तर्वार्ताको क्रममा विडोडोले भनेका छन्। सम्मेलनमा दुवै नेता सहभागी हुने बारे औपचारिक पुष्टि भएको यो पहिलो पटक हो। रुसले गएको फेब्रुअरी 24मा युक्रेनमाथि आक्रमण थाले यता र ताइवानलाई लिएर तनाव उत्कर्षमा पुगेका बेला हुन लागेको यो पहिलो विश्वव्यापी सम्मेलन हो। यो सम्मेलनमा सहभागी भएमा चिनिया राष्ट्रपति सीले सन् 2020को जनवरीपछि पहिलो पटक चीन छोड्नेछन्। कोरोना भाइरसको महामारीका कारण सीमा बन्द गरेपछि सी यो वर्षको जुलाई 1मा हङकङ गएका थिए। नोभेम्बरमा हुने सम्मेलन बहुप्रतीक्षित मानिएको छ। सो सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेन पनि सहभागी हुने अपेक्षा गरिएको छ। तर उनले पुटिनसँग भेट गर्नेछन् वा छैनन् भन्ने प्रष्ट भएको छैन। तर बाइडेन र सी बीच प्रत्यक्ष वार्ता हुन सक्ने खबरहरू भने आएका छन्। तनावमा रहँदै आएको अमेरिका चीन सम्बन्ध हालै अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि थप तनावमा चुलिएको छ। उत्तर कोरियाली नेता किम जोङ उनकी शक्तिशाली बहिनी किम यो जङले आणविक हतियार छाडे अर्थतन्त्र सघाउने दक्षिणको प्रस्तावलाई ठाडै अस्वीकार गरेकी छन्। यसअघि दक्षिण कोरियाली राष्ट्रपति युन सुक युओलले उत्तर कोरियाले आणविक निशस्त्रीकरण सुरु गरे बदलामा चरणबद्ध आर्थिक सहायता दिने प्रस्ताव गरेका थिए। बुधबार सत्तामा आएको 100 दिन पुरा भएको अवसरमा एक पत्रकार सम्मेलन आयोजना गरेर युनले उनको प्रस्ताव दोहोऱ्याएका थिए। त्यसैको जवाफमा किम यो जोङले एक विज्ञप्ति जारी गर्दै मुख नखोलेकै भए युनको इमेजलाई राम्रो गर्थ्यो भनेकी छन्। किम यो जङको विज्ञप्ति उत्तर कोरियाली समाचार एजेन्सी केसिएनले जारी गरेको थियो। युनले कति सजिलोसँग उत्तर कोरियाली सम्मान र आणविक हतियारको बदलामा आर्थिक सहकार्य प्रस्ताव गरे यो जोङले विज्ञप्तिमा भनेकी छन्। कसैले पनि आफ्नो नियतिलाई खानेकुरासँग साट्दैन उनले भनेकी छन्। दक्षिण कोरियाका एकीकरण मन्त्री क्योन यङ सेले संसदमा बोल्ने क्रममा आफ्नो देशको प्रस्तावप्रति किम यो जङले जनाएको टिप्पणीप्रति गहिरो पछुतो व्यक्त गरेका छन्। यङ सेले उत्तर कोरियाली प्रतिक्रियालाई अत्यन्त अपमानजनक र अभद्र टिप्पणी भनेका छन्। उत्तर कोरियाले उसको कुल ग्राहस्थ उत्पादनको ठूलो हिस्सा हतियार कार्यक्रममा खर्च नै गरेको छ। अमेरिका, दक्षिण कोरिया र जापानको शत्रुतापूर्ण नीतिका कारण आफूले आणविक कार्यक्रम परित्याग गर्न नसकेको उसले बताउने गरेको छ। अर्थात् उत्तर कोरियाले आणविक हतियारलाई उसको अस्तित्वसँग जोड्ने गरेको छ। केसिएनएले बुधबार नै उत्तर कोरियाले 2 क्रुज मिसाइल समुद्रमा परीक्षण गरेको समाचार प्रसारण गरेको छ। यो वर्ष उत्तर कोरियाले हतियार परीक्षण बढाएको छ। उसले सन् 2017 पछि पहिलो पटक अन्तर्महादेशीय ब्लास्टिक मिसाइलको परीक्षण पनि गरेको थियो। तथापि प्योङयाङलाई ब्लास्टिक मिसाइल परीक्षण गर्न अन्तर्राष्ट्रिय प्रतिबन्ध रहेको छ।
मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मदले ताइवानमा अमेरिकाले युद्ध भड्काउन खोजेको आरोप लगाएका छन्। लामो समयदेखि पश्चिमा देशहरूमा आलोचकका रूपमा परिचित पूर्व प्रधानमन्त्री महाथिरले अमेरिकी प्रतिनिधि सभाका सभामुख न्यान्सी पेलोसी र अन्य सांसदहरूको हालैको ताइवान भ्रमणले चीनप्रति अमेरिकी विरोध दर्शाउने बताउँदै बेजिङले त्यसलाई आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप ठानेको उल्लेख गरेका छन्। एक विस्तृत अन्तर्वार्तामा 97 वर्षीय पूर्व प्रधानमन्त्रीले चीनको एक अङ्गको रूपमा स्वशासित ताइवानलाई बेजिङले एक राष्ट्र दुई प्रणाली अन्तर्गत स्वतन्त्र छाडेको बताउँदै समस्यारहित ताइवानमा अमेरिकाले युद्धका निम्ति उकासेको तर्क गरेका छन्। चीनले चाहेमा जुनसुकै बेला आक्रमण गर्न सक्ने र हालसम्म त्यसो नगरेकाले पनि आक्रमण गर्छ भन्ने आफूलाई नलागेको बताउँदै उनले युद्ध भएमा ताइवानलाई सघाउने बहानामा हतियार बेच्न पाइने तथा उक्त क्षेत्रमा अस्थिरता भए आफूलाई फाइदा हुने अमेरिकाले ठानेको विश्लेषण गरेका छन्।